जङ्गलमा जब गुफाभित्र बाघ बसेको हुन्छ नि, तब बाहिर भएका जति पनि जनावरहरू छन् नि, ती सबैले आफूले आफूलाई बाघ हुँ भन्ने ठान्दछन्। जब गुफाबाट बाहिर बाघ निस्किन्छ, तब कसैको बोल्न सक्ने हिम्मत हुँदैन कि म चाहिँ यहाँको बाघ हुँ, म चाहिँ यहाँको टाइगर हुँ भनेर। र अर्को कुरा, 100 कुकुरहरू मिलेर पनि एउटा बाघको शिकार गर्न सक्दैनन्, तर त्यही एउटा बाघले चाहिँ 100 कुकुर अथवा स्यालको शिकार गरेर देखाउँछ। टाइगर विराटबाट अब बाहिर निस्किसकेका छन्। अब गुफाबाट नै बाहिर निस्किएपछि को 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 शिकार गर्लान् त त्यो त हेर्न बाँकी नै छ। विराट भट्टको धमाकेदार फिल्म 12 गाउँको टिजर आज सार्वजनिक हुँदैछ। बुढा सुब्बा डिजिटल मार्फत दिउँसोको 2 बजे यानि आज दिउँसो 2 बजे चलचित्र 12 गाउँको टिजर सार्वजनिक हुँदैछ। चलचित्रको टिजर करिब 1 साल अगाडिबाट मैले प्रतीक्षा गरेर बसिरहेको छु। म जस्तो यहाँ धेरै हुनुहुन्छ जसले चाहिँ 12 गाउँको टिजर हरेक दिन युट्युबमा सर्च गर्नुहुन्छ, कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भनेर। फाइनल्ली प्रतीक्षाको घडी सकिएको छ, बाघ चाहिँ गुफाबाट आज निस्किँदैछन्। र पहिला एक्लो बाघले त नेपाली चलचित्र क्षेत्र हल्लाएका थिए भने, अब त बाघसँग डम्बरू पनि छन्, यानि विराट भट्टका छोरा समीर भट्ट पनि रहेका छन्। अब बाघ र डम्बरू मिलेपछि त यहाँ के होला त तपाईँहरू आफै अनुमान लगाउनुहोस्। नेपाली चलचित्र क्षेत्र अब थरथर काम्ने बेला आएको छ। डम्बरू पनि चाहन्छुन्, डम्बरू होइन कि एकदमै धमाकेदार डम्बरू जो चाहिँ शिकार गर्नमा बाहुभन्दा पनि तगडा छन् जस्तो देखिन्छन्। विराट भट्टले आफ्नो भयभरको शक्ति लगाएर, आफ्नो खुबी लगाएर, आफ्नो भयभरको चाहिँ परिश्रम लगाएर समीर भट्टलाई यति धमाकेदार बनाएको जस्तो देखिएको छ कि, यति धमाकेदार बनाएको जस्तो देखिएको छ कि त्यो पोस्टरले नै बताएको छ। उनको त्यो लुक्स, उनको त्यो बॉडी, आमामामा यस्तो बबा लुक्स देखेको छ कि अहिले चल्तीमा जति पनि हिरोहरू छन् नि ती सबैलाई चुनौती दिने अवस्था पनि देखिएको छ। र यति बेला समीर भट्ट यति धेरै चर्चामा छन् कि, यति धेरै चर्चामा छन् कि उनको एउटा पनि फिल्म अहिलेसम्म आएको छैन, तर उनी यति धेरै चर्चामा छन्, यानि अहिले जति पनि चल्तीका हिरोहरू छन् नि उनको लेभलमा पुगिसकेका छन्। भनेपछि उनको चलचित्र 12 गाउँ हलमा लागेपछि उनको लेभल कहाँ पुग्ला त हामीले अनुमान पनि लगाउन सक्दैनौँ। जे होस्, उनको लेभल चाहिँ धेरै माथि जाने अनुमान लगाउन सकिन्छ। किन भन्दा उनको पछाडि विराट भट्ट छन्, विराट भट्टले उनलाई एकदमै मजबुत तरिकाले बनाएका छन्। सानातिना कुराले उनलाई हल्लाउन पनि नसक्ने अवस्था देखिएको छ। अब प्रतीक्षा छ त के को, टिजरको। टिजरमा उनले कस्तो गरेका छन् त त्यो त हेर्न बाँकी नै छ। र आज टिजर हेरिसकेपछि उनले कतिको मेहनत र दुःख गरेका छन्, त्यसको चाहिँ फल कस्तो आउला, सबै कुराको दुधका दुध पानीका पानी हुनेछ। यदि तपाईँहरू पनि समीर भट्ट अनि विराट भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र 12 गाउँको टिजरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते बाबा।